प्लेनमा यात्रा गर्दाखेरि तपाई त पुग्नु भयो तर तपाईले लगेको लगेज चाहिँ ड्यामेज आयो भने चाहिँ अब के गर्ने? आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे थप कुरा गरौँ। तपाई ट्राभल गर्दाखेरि आफूले लगेको ब्याग अराइभल हलमा पुगिसकेपछि ड्यामेज छ, खुल्लेर आयो, तपाईको व्हील्स ब्रोक छ, तपाईको ह्यान्डल निस्केको छ अथवा कतै च्यात्तेको छ भने चाहिँ अब तपाईले के गर्नुपर्छ? सबभन्दा फर्स्टमा त तपाईले त्यो ब्यागेज यस्तो ड्यामेज आएको छ भने त्यहाँ एयरलाइन्सको रिप्रेजेन्टेटिभ जो चाहिँ एयरलाइन्सको थ्रुबाट काम गरिरहेको छ उलाई चाहिँ भन्नु पर्यो, ल हेर त मेरो ब्याग मैले सधैँ लिएर आएको थिएँ, यहाँ आउँदा त मेरो ब्याग यसरी ड्यामेज भयो, मलाई अब रिपोर्ट खोलिदिनु पर्यो भनेर भन्नुपर्छ तपाईले। अनि रिपोर्ट उनीहरूले पहिला के भन्छ भने इन्भेस्टिगेट त गर्नु पर्यो, किनभने उलाई के थाहा तपाईले त्यो ब्याग चेक इन गर्दाखेरि ड्यामेज चेक इन गर्नुभयो कि? हुन त हामीले गर्दैनौँ हैन, तर कहिलेकाहीँ एयरलाइन्सले त त्यस्तो केस कति भेटिरहेको हुन्छ नि त हैन, त्यही भएर उनले चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ त्यो कुरालाई। उनीहरूले चाहिँ तपाईले फर्स्टमै चेक इन गर्दाखेरि ड्यामेज ब्याग दिनुभएको छ नि उनीहरूको सिस्टममा पहिल्यै हुन्छ ड्यामेज ब्याग दिएको थियो, यहाँ यस्तोको थियो भनेर, र त्यो कुरा उनीहरूले फेला पारेन भने हो तपाईको ब्याग चाहिँ ड्यामेज भएको रहेछ भनेर उनीहरूले थाहा पाउँछ। तपाईले त्यो चाहिँ अन द स्पट गएर केस खोलेर उनीहरूले त्यहीँको त्यही सेटल गर्यो भने त त्यो काम सक्यो। कति एयरलाइन्सहरूले चाहिँ अन द स्पट त्यहीँनिर तपाईलाई ल यो ब्यागको चाहिँ यति पर्न सक्छ त तिमीलाई यति पैसा दिन्छु भनेर राइट अवे तपाईलाई दिन सक्छ, तर धेरै एयरलाइन्सहरूले चाहिँ के गर्छ इन्भेस्टिगेट गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ म केस खोलिदिन्छु, रिपोर्ट खोलिदिन्छु, तर यसमा चाहिँ फलोअप गर्नुपर्छ भनेर भन्छ। अब तपाईले ड्यामेज हुन्छ भनेर त कहिले पनि सोच्नु हुँदैन आफ्नो ब्याग। तपाई जब ट्राभल गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ तपाईले आफ्नो ब्यागको पिक्चर लिनुभयो, तपाईले ब्याग प्याक गरिसकेपछि पनि पिक्चर लिनुभयो, र अर्को कुरा चाहिँ अब यो झन्झटिलो छ तर एकदमै महत्त्वपूर्ण छ, एकदमै सिम्पल तर महत्त्वपूर्ण भन्छ नि त्यस्तै छ। तपाईले प्याक गर्ने बेलामा चाहिँ अलि मेन कुरा के प्याक गर्नुभएको छ भनेर एउटा लिस्ट बनाउनु भयो। रेड कलरको ब्यागमा चाहिँ मैले यो राखेको छु, मैले ग्रीन कलरको ब्यागमा चाहिँ यो राखेको छु भनेर राख्नुभयो भने तपाईको ब्याग हरायो भने अथवा ड्यामेज भयो भने पनि दुईटैको लागि चाहिँ यो काम लाग्छ है। किन काम लाग्छ भन्नु भने हरायो भने त्यो हरायो भने मान्छे कसैले खोल्यो भने ए यो मान्छेको ब्यागमा यो रहेछ, यो मान्छेको ब्याग चाहिँ यो रहेछ भनेर पठाइदिन सजिलो हुन्छ। ड्यामेज भएर त्यसभित्रको सामान हरायो भने पनि तपाईले एयरलाइन्ससँग चाहिँ क्लेम गर्न सक्नुहुन्छ। त्यही भएर यो दुईटैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। र हरायो भने चाहिँ के गर्ने भनेर भन्नुहुन्छ भने चिलगाडीमा चाहिँ मैले अर्को पनि भिडियो बनाएको छु तपाईको ब्यागेज हरायो भने के गर्ने भनेर, त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। तर आज भने चाहिँ मैले ड्यामेज भयो तपाईको ब्याग चाहिँ भत्क्यो फुट्यो त्यो हुन्छ नि व्हील्सहरू गयो भने चाहिँ के गर्ने भन्ने कुरा गरिरहन्छु। नर्मली एयरलाइन्सहरूले चाहिँ व्हील्स ह्यान्डल गयो भने चाहिँ नर्मली कभर गर्दैन, र हरेक देशमा फरक रुल्स हुन्छ, हरेक एयरलाइन्सको फरक रुल्स हुन्छ। कुनै एयरलाइन्सले चाहिँ सर्टेन ठाउँमा उनीहरूले ब्यागेज बनाइदिने एउटा ठाउँको प्लेसको नाम दिन्छ, तपाईले त्यहाँ गएर ब्यागेज बनाएर हैन त्यहाँनिर एयरलाइन्सले पैसा तिर्दिन्छ। कसैले चाहिँ यो ठाउँमा जा भन्छ, त्यहाँ गइसकेपछि तपाईले पैसा तिर्नुपर्छ र एयरलाइन्ससँग चाहिँ त्यो रिसिट ल्याएर क्लेम गर्नुपर्छ। र कति एयरलाइन्सले चाहिँ होइन म पैसै दिन्छु सिधै, यो ब्यागेजको कति पर्यो मलाई रिसिट दिनुस् भनेर भन्छ। हेर्नुस्, त्यही भएर तपाईले चाहिँ ब्यागेज किन्नुभयो भने हैन ट्राभल गर्ने बेलामा तपाईले रिसिट चाहिँ आफूसँग राख्नुपर्ने हुन्छ हैन। रिसिट छैन तपाईले क्रेडिट कार्ड युज गरेर डेबिट कार्ड युज गरेर चाहिँ तपाईले ब्यागेज किन्नु भएको छ भने पनि तपाईले ब्याङ्कको हुन्छ नि स्टेटमेन्टमा गएर स्क्रिनशट गरेर त्यो चाहिँ एयरलाइन्सलाई पठाउन सक्नुहुन्छ। र त्यो चाहिँ अब अहिले मैले भनेको जस्तो एयरपोर्टमा चाहिँ राइट ठाउँमा गएर तपाईले फर्स्टमा क्लेम खोल्नु पर्यो है। क्लेम खोल्दाखेरि चाहिँ के इन्फर्मेसन दिनुपर्छ? आफ्नो नाम, इमेल एड्रेस र फोन नम्बर चाहिँ तपाईले अनिवार्य दिनुपर्छ, किनभने तपाईको नाम अफकोर्स चाहिहाल्यो। फोन नम्बर चाहिँ तपाईलाई केही भयो भने हुन्छ नि केही अपडेट दिनु पर्यो भने उनीहरूले फोन गर्छ। इमेल एड्रेस भयो भने चाहिँ एयरलाइन्सले नर्मल्ली के गर्छ एकदमै रिटर्न फर्ममा भयो भने सबै कुरा पर्फेक्ट हुन्छ नि त, सबै कुरा त्यो
एकदमै छर्लङ्ग वेले हुन्छ नि त, त्यही भएर चाहिँ सकेसम्म रिटर्न वे चाहिँ एयरलाइन्सले पनि गर्न खोज्छ र तपाईँले पनि त्यही गर्नुभयो भने बेस्ट हुन्छ। किनभने त्यहाँनिर गएर तपाईँलाई एयरपोर्टमा म 500 रुपियाँ दिन्छु भन्यो, तर होइन पछि गएर मैले 500 भनेको छैन 400 भनेको थिएँ भन्यो भने त मजा आएन। त्यही भएर सबै कुरा लेखेको कुरा भयो भने चाहिँ तपाईँलाई पनि सजिलो हुन्छ, एयरलाइन्सलाई पनि सजिलो हुन्छ है। ल ड्यामेजमा चाहिँ के गर्नु पर्यो, केस खोल्नु पर्यो। केस खोलिसकेपछि तपाईँले एयरलाइन्सलाई अपडेट गरिरहनु पर्यो। अपडेट भन्दा पनि तपाईँले एयरलाइन्सलाई चाहिँ फलोअप गर्नु पर्यो। के भइरहेछ मेरो केस, के भइरहेछ मेरो केस, अब मैले पाउँछु कि पाउँदिनँ पैसा, कति पैसा पाउँछु भनेर। र यतिखेर चाहिँ एयरलाइन्सले तपाईँसँग के कुरा माग्छ भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ तपाईँको ब्यागेजको पिक्चर छ भने ब्यागेजको पिक्चर माग्छ। तपाईँले फर्स्टमा जुन बेला तपाईँले चेक इन गर्न लाग्नु भएको हुन्छ त्यतिखेर पिक्चर लिनुभएको छ भने उनीहरूले पिक्चर माग्छ। सेकेन्ड कुरा भनेको तपाईँको रिसिट माग्छ, त्यो ब्याग कतिमा किन्नुभयो है। थर्ड कुरा भनेको तपाईँले त्यो ब्याग चाहिँ कति वर्ष अगाडि किन्नु भएको थियो, किनभने त्यो अनुसार चाहिँ उनीहरूले पैसा घटाउने काम गर्छ। त्यही भएर तपाईँले कति वर्ष अगाडि किन्नु भएको थियो, कतिमा किन्नु भएको थियो, त्यो इन्फर्मेसनहरू चाहिँ तपाईँसँग एयरलाइन्सले लिन्छ। र ड्यामेज कतिको छ, मेजर छ, माइनर छ, त्यो कुराहरू चाहिँ उनीहरूले लिन्छ। र मैले अघि भने जस्तो एयरलाइन्सको आफ्नो रुल्स हुन्छ। कसैले चाहिँ ल तपाईँ बनाउनुहोस्, तपाईँलाई म त्यसको पैसा दिन्छु भन्छ, कसैले त्यो राइट अवे पैसा त्यहीँनिर उ गरिदिन्छ, तर उनीहरूले चाहिँ इन्भेस्टिगेट गर्छ है। यो चाहिँ ड्यामेजको कुरा भयो। र होइन तपाईँको कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन जानुजेलसम्म चाहिँ तपाईँको ब्यागेज सधैँ हुन्छ, तर ब्यागेजभित्रको सामान चाहिँ हरायो। अब त्यतिखेर चाहिँ के गर्ने, किनभने त्यतिखेर त तपाईँले म एयरलाइन्समै एयरपोर्टमै म ब्याग खोलेर हेर्छु भने त कसैले पनि सोच्दैन नि त। किनभने भित्र भएको ब्याग त बाहिर त ब्याग सकुशल छ तर सामान छैन। त्यो भने चाहिँ तपाईँले घर गइसकेपछि ब्यागेज खोल्दा यस्तो भयो भने तपाईँले राइट अवे पिक्चर खिचेर चाहिँ एयरलाइन्सलाई सम्पर्क गर्नु पर्यो। अब त्यो एयरलाइन्सको सम्पर्क कसरी गर्ने भन्नुहुन्छ भने तपाईँले गुगलमा गएर कुन एयरलाइन्स हो त्यो एयरलाइन्सको चाहिँ एयरलाइन्सको नाम र ब्यागेज कन्ट्याक्ट नम्बर भन्नुभयो भने त्यहाँनिर तपाईँको 800 नम्बर हुन्छ नि, टोल फ्री नम्बरहरू चाहिँ आउँछ, त्यसमा कल गर्न सक्नुहुन्छ। त्यहाँनिर हरेक एयरलाइन्सको चाहिँ कस्टमर सर्भिसको लागि इमेल एड्रेस दिएको हुन्छ। त्यो इमेल एड्रेसमा इमेल लेख्न सक्नुहुन्छ। तपाईँले राइट अवे गर्नुभयो भने त्यो चाँडैभन्दा चाँडै सल्भ हुन्छ। तर होइन तपाईँले त्यो ब्याग चाहिँ 5 दिनपछि खोल्नुभयो अनि त्यसपछि म 1 हप्तापछि पठाउँछु, मेरो रिटर्न फ्लाइट चाहिँ अब 10 दिनपछि त्यहीँ गएर कुरा गर्छु भन्नुभयो भने त उनीहरूलाई त के थाहा तपाईँको ब्याग साँच्चीकै त्यस्तो भएको हो कि तपाईँले जस्ट भन्नको लागि भन्नुभएको हो भन्ने कुरा आउँछ नि त। त्यही भएर तपाईँको आफ्नो सामान हो, तपाईँले आफूले चाहिँ यसलाई इनिसिएटिभ लिएर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ है। ड्यामेजको केसको लागि चाहिँ तपाईँले राइट अवे त्यही एयरपोर्टमा गर्नु पर्यो। तर ब्याग सकुशल छ तर ब्यागभित्रको सामान हरायो भने चाहिँ त्यो एउटा अप्सन पनि हुन्छ। र यो केसको लागि चाहिँ अर्को कुरा पनि म तपाईँलाई के भनिदिन्छु भने विदिन 7 डेजसम्म गऱ्यो भने चाहिँ एयरलाइन्सले भ्यालिड मान्छ। तर त्यो भ्यालिड हो कि होइन भनेर इन्भेस्टिगेसन गर्नु पर्यो, त्यसको लागि चाहिँ लामो टाइम लाग्छ। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। र जहिले पनि तपाईँले ब्यागमा लक गर्दाखेरि चाहिँ टिएसए लक गर्नुभयो भने त्यो सजिलो हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको सामान हरायो भने त्यो सामान चाहिँ कहाँ हरायो त, कसैले ब्याग खोलेको थियो कि चोरी भयो कि वा कुनै त्यो एयरपोर्टको इमिग्रेसनले खोल्यो, त्यो पनि फरक पर्छ है। तपाईँले कुनै मूर्ति ल्याउनु भएको छ, त्यो मूर्ति चाहिँ जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा चाहिँ त्यो मूर्ति चेक गर्दाखेरि शङ्कात्मक लाग्यो, के हो त्यसभित्र के छ, यो किन ल्यायो, बिल छैन भन्यो भने चाहिँ उनीहरूले त्यसलाई खोल्छ, हेर्छ, फुटाइदिन पनि सक्छ है। फुटाइदियो भने त फेरि त्यहाँ प्याक राख्नु मिलेन। इनकेस प्याकै गरेर राखिदियो भने पनि उनीहरूले एउटा पेपर राखिदिन्छ, उनीहरूको त्यो आधिकारिक हुन्छ नि, बकाइदा लेखेको हुन्छ हामी इमिग्रेसनले चाहिँ तपाईँको ब्याग खोलेको हो, इन्स्पेक्सन गर्न खोलेको हो भनेर त्यो राखिदियो भने चाहिँ तपाईँको कुनै सामान हराएको छ भने तपाईँले एयरलाइन्ससँग सम्पर्क गर्न सक्नुहुन्न। एयरलाइन्सले त्यसको जिम्मा लिँदैन, किनभने त्यो इमिग्रेसनमा खोलेको थियो, इमिग्रेसनले शङ्का लागेको कुरा चाहिँ तपाईँको ब्यागबाट झिकेर फ्यालिदिन्छ। हेर्नुहोस् धेरै फरक छ है। आफ्नो सामान कसरी हरायो, कहाँ हरायो भनेर त्यो चाहिँ तपाईँले राइट ठाउँमा राइट इन्फर्मेसन लिनुपर्छ।
एउटा त चिलगाडी पनि रहेको छ तपाईको लागि राइट इन्फर्मेसन दिनको लागि तपाईलाई केही हैन मलाई यस्तो लागेको थियो यस्तो हो कि हैन भनेर तपाईले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ मेरो टिकटक पनि छ टिकटकमा पनि तपाईले सोध्न सक्नुहुन्छ मैले जानेको कुरा मैले थाहा पाएको कुरा पक्कै पनि म तपाईहरुको लागि शेयर गर्छु म एयरलाइन्समा काम गर्छु एयरपोर्टमा काम गर्छु र त्यही भएर मैले देखेको कुरा मैले भोगेको कुरा तपाईले पनि भोग्न नपरोस् तपाईलाई अप्ठ्यारोमा नपरोस् भनेर चाहिँ चिलगाडीमा मैले यस्तो भिडियोहरु ल्याइरहेको हुन्छु चिलगाडीलाई चाहिँ सब्स्क्राइब गर्नु होला आफ्नो आमा बुवा जो चाहिँ ट्राभल गर्दै हुनुहुन्छ ट्राभल गर्ने प्लान गर्दै हुनुहुन्छ उहाँहरुको लागि पनि यो भिडियो शेयर गरिदिनु होला उहाँहरुलाई काम लाग्न सक्छ सो आजको लागि भने चाहिँ प्रस्मिता चिलगाडीबाट बिदा हुन्छु नमस्ते बाइ बाइ एन्ड टेक केयर